हेलो नमस्ते, वेलकम बैक टू द बेस्ट प्रिपरेशन, अ यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। टू सब्सक्राइब दिस चैनल प्लीज सर्च द बेस्ट प्रिपरेशन एंड व्हेन इट ओपन यू नो क्लिक ऑन सब्सक्राइब बटन एंड नोटिफिकेशन बेल। ओके, लेट्स सी टुडेज लेसन। फ्रेजल वर्ब्स, फ्रेजल वर्ब्स मैले धेरैवटा भिडियोहरु अपलोड गरिसकेको छु। फ्रेजल वर्ब्सहरुले गेस गरेको मिनिङ भन्दा अलिकति फरक मिनिङ नै दिन्छन् भनेर पनि हामीलाई थाहा छ। आज चाहिँ लुकसँग जोडिन आउने फ्रेजल वर्ब्सहरुको बारेमा छलफल गर्ने दिन छ। अब लुक अप टु भन्यो भने आदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नु भन्ने अर्थ लाग्छ। लुक अप मात्र भन्यो भने चाहिँ सुधार हुनु, प्रगति हुनु, विकास हुनु भन्ने अर्थ लाग्छ। हेर्नु है, लुक अप टु यानि आदर गर्नु, रेस्पेक्ट गर्नु। लुक अप मात्र भन्यो भने चाहिँ सुधार हुनु, प्रगति हुनु, विकास हुनु। ओके, लुक अप टु, आई always look up to my parents. म सधैँ मेरो बुवा आमालाई आदर गर्छु, रेस्पेक्ट गर्छु। अब लुक अप भनेको चाहिँ सुधार हुनु, प्रगति हुनु। हेर्नु है, डोन्ट वरी, योर बिजनेस इज लुकिङ अप ग्रेजुअल्ली। चिन्ता नगर, तिम्रो व्यवसाय क्रमशः प्रगति भइरहेको छ, सुधार भइरहेको छ, विकास भइरहेको छ, राम्रो भइरहेको छ। डोन्ट वरी, युर बिजनेस इज लुकिङ अप ग्रेजुअल्ली। ओके, लुक अप टु, लुक अप मात्र। नाउ लेट्स सी मोर इक्जाम्पल्स, मोर फ्रेजल वर्ब्स विथ लुक। लुक थ्रु भन्यो भने चाहिँ जाँच गर्नु, चेक गर्नु, इक्जाम गर्नु, इक्जामिन गर्नु कामलाई चाहिँ लुक थ्रु भनिन्छ। तपाईँले एउटा एसे लेख्नुभयो र तपाईँको आइल्स टिचरलाई अथवा टिचरलाई, सर प्लिज लुक थ्रु माई एसे एन्ड गिभ मी फिडब्याक। सर कृपया मेरो निबन्ध जाँच गरेर, हेरेर मलाई फिडब्याक दिनुहोस्। फिडब्याक भनेको पृष्ठपोषण भन्दा अनि फिडब्याक भन्दा बढी बुझिन्छ कि भनेर मैले फिडब्याक लेखेको हो। कुनै कुरामा फिडब्याक आवश्यक पनि पर्छ है, यो तपाईँको यो कुरा यस्तो छ, यसलाई यसो गर्नुहोस् भन्नु नै फिडब्याक हो। अथवा तपाईँ त एकदम राम्रो गर्नुभएछ, यो कन्टिन्यू गर्नुहोस् है, यसै गरी गर्ने गर्नुहोस् भन्नु पनि फिडब्याक हो। ओके, प्लिज लुक थ्रु माई एसे एन्ड गिभ मी फिडब्याक। लुक थ्रु भनेको त जाँच्नु, हेर्नु, चेक गर्नु पो रहेछ। फेरि लुक ब्याक अन भन्यो भने, लुक ब्याक अन भन्यो भने चाहिँ कुनै कुराको सम्झना गर्नु, लुक ब्याक अन। अब हामी पहिला पहिलाका कुराको सम्झना गर्छौँ, लुक ब्याक अन हो त्यो चाहिँ। फेरि समटाइम्स आई लुक ब्याक अन माई चाइल्डहुड विथ ग्रेट प्लेजर। म कहिलेकाहीँ बडो आनन्दसँग मेरो बाल्यकालको सम्झना गर्छु। लुक ब्याक अन, लुक ब्याक अन माई चाइल्डहुड। लुक ब्याक अन माई स्कुल डेज, स्कुलका दिनहरू। ओके, नाउ मोर एक्जाम्पल्स, लुक फुक फ भनेको चाहिँ खोज्नुहुन्छ। फेरि लुकसँग जब फर जोडिन्छ, खोज्नुहुन्छ। आइएम स्टिल लुकिङ फर माई किड्स, म अझैसम्म पनि मेरो चाबीहरू खोजिरहेको छु, चाबी हरायो त्यो, अझै खोजिराखेको छु। आइएम लुकिङ फर माई किड्स। ओके, लुक फर भनेको खोज्नु, हेर्नु, खोज्नु केही कुराको लागि।
फेरि लुकसँग आफ्टर जोडिन आयो भने चाहिँ हेरचाह गर्नु भन्ने अर्थ लाग्छ. लुक आफ्टर, हेरचाह गर्नु. यु सुड लुक आफ्टर युर चिल्ड्रेन. तपाईँले तपाईँका बच्चाहरूको हेरचाह गर्नुपर्छ. लुक आफ्टर. ओके, यु सुड लुक आफ्टर युर पेरेन्ट्स, यु सुड लुक आफ्टर युर फ्यामिली. तपाईँले तपाईँको परिवारको हेरचाह गर्नुपर्छ. यु सुड लुक आफ्टर युर चिल्ड्रेन. तपाईँले तपाईँको बच्चाहरूको हेरचाह गर्नुपर्छ. लुक आफ्टर भनेको चाहिँ हेरचाह गर्नु रहेछ. नाउ लेट्स सी मोर एक्जाम्पल्स. नम्बर 7, लुक फरवर्ड टु भनौँ भने चाहिँ आशा गरेर पर्खिनु, आशाले पर्खेर बस्नु, आशा गर्नु. लुक फरवर्ड टु. अब कोही आउने भएको छ तपाईँकोमा भने तपाईँले म तिमीलाई चाँडै स्वागत गर्ने आशा गरिरहेको छु, आशा गरेर बसिरहेछु. आई एम लुकिङ फरवर्ड टु वेलकमिङ यु सुन. एप्लिकेसन लेख्दा पनि आई एम लुकिङ फरवर्ड टु हियरिङ फ्रम यु सुन भन्छौँ हामी. हजुरबाट छिट्टै नै जवाफ पाउनेछु, छिट्टै नै केही कुरा सुन्न पाउनेछु भनी आशा गरिरहेको छु भनेको हो. आई एम लुकिङ फरवर्ड टु वेलकमिङ यु सुन. म तिमीलाई चाँडै स्वागत गर्ने आशा गरिरहेको छु. लुक फरवर्ड टु हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ. तर लुक इन टु भन्यो भने चाहिँ छानबिन गर्नु, इन्भेस्ट गर्नु, इन्भेस्टिगेसन हुन्छ. सरी, इन्भेस्ट गर्नु, इन्भेस्टिगेसन गर्नु होइन, इन्भेस्टिगेसन भनेको छानबिन भयो. लुक इन टु भनेको द पुलिस आर लुकिङ इन टु द केस. पुलिसहरू त्यो मुद्दाको छानबिन गर्दै छन्. छानबिन गर्नु. लुक इन टु द केस फास्ट. त्यो केसको छिटो छानबिन गर्नुहोस् भयो. ओके, लुक इन टु भनेको छानबिन गर्नु रहेछ. लुक फरवर्ड टु भनेको आशा गर्नु रहेछ. लुक आफ्टर भनेको हेरचाह गर्नु रहेछ. लुक फर भनेको खोज्नु रहेछ. लुक ब्याक अन भनेको पहिलाको कुरामा सम्झना गर्नु रहेछ. लुक थ्रु भनेको चाहिँ जाँच गर्नु, इक्जाम गर्नु, चेक गर्नु रहेछ. त्यस्तै लुक अप मात्र भन्दा सुधार हुनु, प्रगति हुनु रहेछ भने लुक अप टु भनेको चाहिँ आदर सत्कार गर्नु भन्ने अर्थ लाग्दो रहेछ. ओके, द्याट्स दि एन्ड अफ दि सर्ट भिडियो. आई होप यु फाउन्ड इट इन्ट्रेस्टिङ एन्ड युजफुल फर यु फर युर डेली कम्युनिकेसन. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द भिडियो, सेयर इट टु युर फ्रेन्ड्स, लाइक एन्ड कमेन्ट. थ्याङ्क्स फर वाचिङ इट. सी यु नेक्स्ट टाइम. Bye-bye.